यसलाई सबै यहाँ जे जे छन् घरमा पनि तलासी गरिदिनुहोस्। तपाईँ यहीँको हुनुहुन्छ होइन? म मेरो नाति हो, मरे त्यही त यहीँ यही यही छ मेरो घर। हजुर सुनेकै छु, मेरो नाति उति पर्दैछ के गर्नु अनि, तर नातिको घर त छेपो, तर मेरो छोरीको छोरो हो अनि, तर यसरी हेर्नुहोस् त जनता यत्रो खेरिरहेछ यो अहिले तपाईँहरूले यसमा जिम्मा सरकारले जिम्मा लिन्न, हामी अहिले नाराजहरू छ, सारा पुरो वारिपारी छ, अहिले हामी नाराजहरू गर्नेवाला छौँ, जे पनि गर्छौँ हामी होइन। राज्यले जिम्मा लिन्छ यस्ता पहिलाका घटना हेर्दाखेरि पनि होइन, अब अध्यक्षजीले पनि बोल्नु भएको छ कि अब यसको विषयमा त हामीले पनि आवाज उठाएर छौँ भन्नुभएको छ, त्यो त होला नै हुन सक्ला छ, तर यसमा अरू अरू हुन्छ भन्नेमा एकछिन पत्रकारहरूले एकैछिन हेर्ने र गाउँपालिकामा एकैछिन बोलिदिने, सरकारले पनि हुन्छ हुन्छ हजुर भन्ने हात फराइदिने भयो भने के हुन्छ? पहिला के माग्छ लिखित रूपमा के गर्नु पर्यो भन्ने? हामी लेखितमा हो भने पनि लेखितमा गर्नु हामी तयारी छौँ, हामीलाई के हुनु पर्यो? क्षतिपूर्ति हुनु पर्यो, यिनी होइन सहित घोषणा हुनु पर्यो, सहित हुनुकै होइन, बच्चाहरूलाई होइन बम भन्ने खान पाउने बच्चाहरू बमबाट विस्फोट भएर मर्छन् भन्ने, हामीहरूले यसरी हामी जानुपर्ने छ। हजुरको नाम के? हरिप्रसाद नेपाली हो। हरिप्रसाद नेपाली तपाईँको नाति भन्नुभयो? नाति हो। सरकारको यत्रो घटना घटिसकेपछि अब राज्य जिम्मा त लिनै पर्छ, भाग्न मिल्दै मिल्दैन। अब हामी यसबाट पहल कदमी लिने कुरामा हामी दिइहाल्छौँ बहिनी, अब हामीले गर्ने जति सहयोग पनि गर्छौँ, अब पहल लिने कुरामा पनि हाम्रो पनि कमी हुन्न, अब के मरम त के अहिले कसलाई च्याप्प समात्न जाऊँ भन्दा प्रमाणित पनि हुनु पर्छ क्षेत्रमा, तपाईँ हाम्रो पहल हुनु पर्यो, पहल चाहिँ हुन्छ, पहल नहुन त कुरै हुँदैन। 5 वर्षको बच्चा 14 वर्ष 12 वर्ष होइन उनीहरूको अवध बाल बालिकाको दोष त कुरै भएन। हजुर मेरो दुईटा छोरा छोरी गयो, म के गरौँ, बाला पठाएको बच्चा अरूको घरमा एक घन्टा गयो, मेरो घरमा दुई घन्टा गयो, तपाईँहरूले के गरिदिनुहुन्छ मलाई? मेरो एउटा सानो बच्चा छ, मेरो बुढा उठा बिहोस भएन, छोरा छोरीको लाज भेट्न पाउनु भएन, मुख देख्न पाउनु भएन, कस्तो दुःखको कुरा यी त भोग्नु जान्छ। बाउ आउनु बित्तिकै, पेटी बस्नु बित्तिकै छोराछोरी मरि, छोराछोरी के भयो त सोध्न नसक्ने कुरा अहिले गइरहेको ठाउँमा, कसरी यो घटना घट्यो के बुझ्नुभयो तपाईँले? केही बुझ्न सकिएन, केही बुझ्न सकिएन, हिजो 6 बजीबाट अहिलेसम्म केही पनि बुझ्न सकिएन। म त यसो स्वास्थ्यको आफै बिरामी छु, त मेरो बुढा पनि मरेपछि मेरो नानी केले बचाउँछ? दुई महिना त गए गए, मेरो सानो 1.5 वर्षको बच्चा त त्यसलाई केले बचाउँछ? अरूको घरमा त बाबु आमा छन्, सासु ससुरा छन्, मेरो घरमा कोही छैन, एउटा लोग्ने र स्वास्नी मात्र हो। मेरो छोरा छोरी कहाँ गए? आज म पनि त्यही जान्छु, मलाई त्यही लग्नु छ, मलाई पनि त्यही लग्नु, म कसरी गरी खान्छु अब? सोध्न नसकेको कुरा अहिले सधैँ गइरहेको ठाउँमा। कानुन मन्त्री आउनुभयो, अहिले त्यहाँ हेर्दै हुनुहुन्छ घटनाको बारेमा, छानबिन पनि हुँदैछ होइन, के छ तपाईँहरूको माग, केही हो छ कि तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँसँग?
अब के भन्ने हो, यो आफ्नो स्वास्थ्यको लागि यो आफ्नो बिरामी चाहिँ जहीँ फेरि जानु जे दिन त्यस्तो बिरामी हुन्छ, अब सबै एकै नासी छन्, अब के गर्ने, अब के गरिदिनु हुने हो, रात गरिदिनु रात पनि अब दिने, अब सरकारले के हेर्नुहुने हो तपाईँहरूले, पत्रकार सुने त आउनु बाँकी मेरो छ, मेरो भाइ दुखी हो, म दिदी हो, इँटा भट्टामा इँटा बोक्न गएको छु, छोराछोरी देखिन अहिले बिरामीले 10 दिनसम्म पार्थेर बस्यो, दर्शक उहाँको छोरा र छोरी जो चार क्लास छ